बालेन जीलाई चाहिँ यहाँ भित्र मोटरसाइकल चाहिँ मोटरसाइकल गाडीहरू यहाँ भित्र कुदाउनु नहुने रुल निकाल्नु पर्यो, यो भएन। गाईचोरी यहाँ भित्र गाडी मोटरसाइकल निषेधित क्षेत्र घोषणा छिटै गरियोस् भन्ने मेरो धारणा हो। Hello YouTube family, how are you doing? This is ASR Memo back with another video. मेरो यो चाहिँ मेरो युट्युबको कभर भिडियो हो गाइज, मैले बनाएको। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो चाहिँ मार्केटतिर घुम्दै गएको बेलाको, यो हाम्रो खोटाङको खोटाङमा गएर दह्रो इन्जोय हानेको थिएँ, चिलमुङ्गा पनि चढेको थिएँ। अनि यो चाहिँ हाम्रो मार्केटतिर अगाडि मेरो रुखमाको यस्तै यस्तै बाटोहरू कुद्दै यो खतरा हेर्न सक्नुहुन्छ। धेरै मिस गरिरहेको छु अब हामी चाहिँ यो माथितिर जाउँ न त, पायो भने किनिनी हामी कति भन्दो रहेछ। तर यहाँ हजुर पाउँछ कि पाउँदैन, कस्तो राम्रो हुँदैन, पैसा नभएको बेला चाहिँ राम्रो हुँदैन, हेर्नु नि पाउँदैन। यहाँभित्र चाहिँ खासमा गाडीहरू हुल्नु नदिनु पर्ने हो क्या महानगरले, यो गाडीहरू कुदाउनु हुँदैन यहाँभित्र चाहिँ। यो बालेन्जीलाई चाहिँ यहाँभित्र मोटरसाइकल चाहिँ मोटरसाइकल गाडीहरू यहाँभित्र कुदाउनु नहुने रुल निकाल्नु पर्यो, यो भएन। गाईचोरी यहाँभित्र गाडी मोटरसाइकल निषेधित क्षेत्र घोषणा छिटै गरियोस् भन्ने मेरो धारणा हो। अब हामी चाहिँ पुरै यो टोल चाहिँ यो एरिया चाहिँ सम्पर्क गर्न लागिसक्यो। कस्मेटिकको सामानहरू पाउँदैछ, बङ्की बङ्कै हिँड्छ त मेरो हस्बेन्डमा यहाँ राम्रो राम्रो हुन्छ, नराम्रो हुन्छ नठोक्छ, राम्रो राम्रो चाहिँ ठोक्छ हुन्छ। ओ यहाँनिर भिन्टेज स्कुटर, यो मलाई मन परिहालेछ हो। मक्खन टोल हुँदै इन्द्र चोक निस्किने ठाउँ हामी आइसक्यो। लस्सी लस्सी खानु हुँदैन हो अनि यहाँ माने मान्छेहरूदेखि लिएर आएको लस्सी चाहिँ नखाने भयो, यस्तो मान्छे रहेछ। काठमाडौँमा चाहिँ मन्दिरै मन्दिरको सहर, मन्दिरै मन्दिरको देश हाम्रो, तर मन्दिरको छेउमा एउटा चर्च हुने भने समस्या हुने देश, शक्तिले सरापेको देश। पुरै बेच्दैछ यो बच्चाहरूले, अघि मैले भनिसकेको थिएँ नि यो बच्चाहरूले यो कारहरू बेच्नु यसको आमा बुवाले नै खटाउँदो रहेछ। अनि मैले नि एउटा यहाँ किनिसकेको छु, मेन्द्र चोकबाट सिधै माथि जाँदैछौँ गाइड्सहरू। यहाँभित्र हामी के पनि किनिदिनु चाहिँ लस्सीहरू पाउँदो रहेछ, तर खासै रोड
Hello. Guru, I will hear that Saudi and Sumala. You take us one children, right? Hora. That's a good note. I go by yet. Oh, yeah, we talk about marketing going by. We saw about energetic talk. Baba. मैले खोजेको छ सामान चाहिँ मैले भेटाइन हुन्छ उत्यासम्म आउन भाडा कुरा होइन भाइ काठमाडौँ टुरिस्ट बेस्ट एरिया हो यो चाहिँ टुरिस्टहरूलाई धेरै चाहिने चिजहरू यता हुन्छ यो दौरा सवाल पनि के हो यस्तो यो कस्तो पनि हुन्छ दौरा सुरुवाल दौरा सुरुवालको स्वरूप पनि बिगारिसकेको छ नेपालमा चाहिँ अब नर्सरी त फेरि साइकलमा हटेछ त Okay, guys, I have a video out of the room of my destination. But we don't have a soon video. Share, like, subscribe, God be good. नेपालमा चाहिँ बाइकहरू पार्किङ यसरी गरिन्छ होइन हाम्रो पनि यतै पार्क गरेका छौँ हामी घर जाँदैछौँ हाम्रो भिडियो हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला नेपाल अनि चाहिँ ट्याक्कै हाम्रो स्कुटर भएकोमा अब हामी जान्छौँ स्कुटर स्टार्ट गरेर हामी गयौँ यहाँ घर चाहिँ गइहाल्छौँ अनि यो चाहिँ विशाल बजारको अगाडि हो ठ्याक्कै विशाल बजारको अगाडि नै हामी आइसक्यौँ सायद हामी एक घन्टा जति घुम्यौँ होला भन्न चाहन्छु म अनि सट्टै भागिहालेछ को चाहिँ अनि यसरी हाम्रो स्कुटर कता हो कता भयो नि त अब पुरै कन्फ्युजनमा हो गए हाम है त कति लिने रहेछ पार्किङको चाहिँ थाहा भएन नेपाल एउटा मेसिन हुँदो रहेछ तर आएको टाइमिङबाटै पैसा चाहिँ लिने होला खोइ खोइ कता हो कता स्कुटर कति लामो रहेछ पार्किङ स्लट पनि यहाँभित्र चाहिँ अन्त अन्त अस्त व्यस्त काठमाडौँ
आज म चाहिँ अस्त व्यस्त काठमाडौँ घुमेको, अब स्कुटर कहाँ राख्यो